साउन्ड चेक चाहिँ यहीँबाटै हुन्छ हाम्रो च्यानल चाहिँ यही हो यहाँबाट पास आउट हुन्छ भोलिको सो चलाइरहेछ ल भोलि हुने कन्सर्ट रितेश भाइको यो चलाउँदो रहेछ क्वाड होइन हो क्वाड गरेको छ अनि ल आफ्टर अल फाइनल्ली हाम्रो रितेशसँग भेटघाट भयो तर यस्तो लाइटै उस्तो नरा
check, check, check. साउन्ड चेक सकियो भ्याइयो साउन्ड चेक साउन्ड चेक सक्यो ल सन्जय ब्रो वेलकम टु माई ब्लग है थ्याङ्क यू ल एकदम स्वागत छ है अनि युके फर्स्ट टाइम होइन हजुर रकेट्सबाट फर्स्ट टाइम कस्तो लागेको छ युके मजा आइरहेछ मजा आइरहेछ म त तपाईँको फ्यान हो नि लास्ट सब गीत सुन्छु नि मैले यो कस्तो भयो साउन्ड चेक साउन्ड चेक अलिक टाइम चाहिँ लाग्यो होइन तर हुँदैछ अब सेटिस्फाई हो सेटिस्फाई हो ठिक छ भित्र ठिक छ बाहिर कस्तो छ ठिक छ बाहिर त बबाला छ बबास बबाला छ साउन्ड त बाहिर त दामी भयो यार खुसी लाग्यो यार भेट्नु आउँदा यार के भन्नु छ के शब्द दुई चार शब्द भोलि यो कहिले आउँछ यो ब्लग आजै आउँछ ए आजै आउँछ ल भोलि चाहिँ हाम्रो इबिपी स्टेडियममा छ एल द सर्टमा सबैजना आइदिनु सपोर्ट गर्नलाई यस ल वेलकम टु माई ब्लग है हाम्रो फाइनल्ली हेब्बी खुसी लागेको छ हाम्रो रिदेश भाइसँग भेट्न पाउँदा हाम्रो रिदेश चाहिँ वान अफ द फाइनेस्ट गिटारिस्ट अफ नेपाल है मलाई त अति बवाल लाग्छ लास्ट बवाल गिटारिस्ट हो फाइनेस्ट यस्तो मिठो बजाउँछ स्वागत छ भाइलाई थ्याङ्क यू सो मच दाइ थ्याङ्क यू सो मच अनि यो फर्स्ट टाइम होइन फर्स्ट टाइम दाइ कस्तो लागिरहेको छ मलाई त दामी लागिरहेछ दाइ एकदम भयो पहिला युरोप चाहिँ आएको थिएँ लगभग उस्तो जस्तै रहेछ सो त्यो मिस भइरहेको थियो मलाई अनि एकदम ब्याक होम टाइपको फिल भइरहेछ मैले धेरैजना नेपालीहरू चाहिँ देखेँ नभेटे पनि देख्न पाएँ एकदम एक्साइटेड दाइ कस्तो भन्ने अब हाम्रो प्रपर इन्टरनेसनल टुर हो यो चाहिँ अब फर्स्ट छ होइन सेकेन्ड हो तर दिस इज अब के भन्ने अब दिस वाज लङ टाइम कमिङ यहाँसम्म पुग्नको लागि धेरै कुराहरू गर्नु पर्यो लाइक एकदम भनौँ न एउटा स्ट्रगल धेरै स्ट्रगल थियो बट फाइनली वेयर हियर सो भोलि चाहिँ हामी एकदम बेस्ट भन्दा नि बेस्ट दिनेछौँ सो रियली एक्साइटेड फर द्याट क्लिन लाग्छ के मेन त सेक्सी लाग्छ के थ्याङ्क यू दाइ थ्याङ्क यू दाइ अब अरू टुरहरू कति छ अब त अब हामी यहाँबाट दुबई सो छ दाइ हाम्रो म्याक्स बिजी भनेको म यसमै बिजी हो दाइ अब अहिले लाइक वी मेकिङ न्यू सङ्ग्स अनि अस्ति नै हामीले वी डिड वान न्यू रेकर्ड त्यसपछि अब नयाँ गीत बनाइरहेछौँ सो दुईवटा नयाँ गीत बज्नेवालामा छ भोलि यसमै बिजी छु दाइ अब बेसिकली अहिले त ग्याप भएको छ दाइ एकदम बेसी ट्राभल गर्न थालेपछि त क्लास चाहिँ अब यही हो अब क्लास अब रियल लाइफ छैन अब फ्री भयो भने फेरि दिन्छु बिस्तारै ए हो र को दाइ एउटा नाम भन्नु ए तपाईँले चिन्नुहुन्छ उनी युके हो नि साँच्ची ए कहाँ हो ए ओके सौरन रामतेल चिन्छु उसलाई त कसले दाइ कसले चिन्दैन सुभाष दाइलाई पनि चिन्छु म ओके ओके अनि हाम्रो म्युजिसियनहरूलाई लास्टमा दुई शब्द के भन्नु एनी मेसेज फर म्युजिसियन गिटारिस्ट के भन्नु किप अन प्लेइङ किप अन ग्राइन्डिङ हार्ड अब त्यही हो यु नेभर नो वर लाइफ गोइङ टेक यु म्युजिक भनेको के भन्ने अब इट्स एन एक्सप्रेसन अफ फ्रिडम होइन आफ्नो प्यासनेटली लाग्ने कुरा हो सुन्ने अब त्यसरी बज्दा नि भयो म्युजिकले कहिले पनि छोड्दैन मान्छेलाई यु गट ग्राइन्ड हार्ड इन म्युजिक एन्ड बी मोर प्यासनेट त्यही हो थ्याङ्क यू भाइ थ्याङ्क यू नो वरिज दाइ